हाम्रो आज श्रीलङ्का पुगिदिन्छौँ। अघि समय कोही थिएन, अहिले हेर्नुहोस् यहाँ पुरा प्याक। हेलो एन्ड नमस्ते सबैजनालाई, आयो सबैजना सन्चै नै हुनुहुन्छ होला है, म चाहिँ एकदम सन्चो छु। फेरि नि स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई, धेरै दिनपछि आयो म। सो आज चाहिँ हामी फुटसलको भ्लग बनाइरहेको छौँ, कति नै घुमेको भ्लग मात्र हाल्ने है। आज चाहिँ हामी यसो फुटसल खेलेको पनि भ्लग हालिदिउँ सोचेर भ्लग बनाइरहेको छौँ। सो म चाहिँ अब रेडी भइसक्यो, अब चाहिँ निस्किन्छु, म चाहिँ रेडी भइसक्यो, अब बाहिर निस्किन्छु, जाउँ त फुटसलतिर है। हामी चाहिँ रेडी भइसक्यो, जुत्ता लगाउनु पाएको थियो, लु जुत्ता लगाइसक्यो, अनि एकचोटि मेरो बाइकलाई पनि हेरिदिउँ कहाँ। ओहो, मेरो बाइक त यहाँ यस्तो मस्त पारामा सुतेको छ। सो आज चाहिँ बाइकमा होइन, आज चाहिँ खुट्टा ब्लक हो। मेरो बाइकमा तेल नभएको अवस्था, तेलको प्राइस पनि एकदमै हाई छ, त्यसैले गर्दा तेल पनि हाल्न सक्दैन म त, गाइछ भिखारी छु म एकदम। बाइक बेचेर साइकल किन्नु पर्छ क्या अब त। आज मौसम पनि क्या खतरा छ, घाम लागेको छ एकदम बवाल। हामी अब जान्छौँ फुटसलतिर, सबै पुगिसक्यो होला नि, 11 बजिसक्यो, मेरो बिहान चाहिँ अहिले हुनु लाग्छ, सबैको आधा गेम हुन होला, म चाहिँ भर्खर आधा गेम गएर खेल्ने भन्दा हेर्ने हो, मस्त बस्ने। गाइस मैले यहाँ चाहिँ किन रोकेँ भनेर थाहा नपाउनु भयो होला है, मैले चाहिँ यो विदेश जाने मान्छेहरू हुन्छ नि, पाउको पैसा उडाएर विदेश जानेतिर, तिनीहरूलाई है खासमा चाहिँ दुःखले गएकोलाई होइन, सरकारले केही गरिदिएन भन्दैन होइन तिमीहरूकोलाई। यहाँ हेर न, यत्रो रोडमा पानी भरिएको छ, यो खाल्टोमा पानी भरिएको छ, यो चाहिँ के काम गर्यो? यो चाहिँ सरकारले तिमीहरूलाई टक्क के भन्छन् माछा पालन गर्ने यसमा चाहिँ होइन, त्यसपछि माछा पालेर हजुरले चाहिँ दिनको कमाइहरू कमाउन सक्नुहुन्छ है। अनि यहाँ पनि एउटा पोखरी रहेको छ, यदि यो पोखरी सुक्यो भने चिन्ता नगर्नुहोस्, त्यसको लागि सरकारले अर्को बाटो पनि दिएछ, हजुरहरूको माछा नमरोस् भनेर है। यहाँ नाला छ, त्यो नाला पोखरीको पानी चाहिँ हाम्रो टक्क नालामा जान्छ, हजुरहरू आफ्नो माछा बचाउन सक्नुहुन्छ। सरकारले यति धेरै सोचिदिएको छ, तपाईँहरू के विदेश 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 विदेशतिरै हुनुहुन्छ, के छ हो विदेशतिर? यहाँदेखि जति उतासम्म टिन देखिरहे नि, सबै जग्गा मेरो होइन, मेरो बाउ पनि होइन, मेरो होइन यार, म त गरिब हुँ। आमालाई डर लाग्छ, अब मान्छे यति धेरै हुन्छ, सबै मलाई हेर्छन् चोर जस्तै, हातमा पिस्तुल छ जस्तै, मलाई नै हेर्न लाउँछ नि अब मारिगरे। हामी चाहिँ अब अलि अगाडि भेट्छौँ, अगाडि क्यामेरा खोल्ला, यहाँ त कामै पनि छैन, के देखाउने? मान्छेहरू यस्तरी हेर्दाखेरि नि मैले पिस्तुल बोकेको छु हातमा, क्यामेरा होइन यार, क्यामेरा होइन पिस्तुल हो भनेर भन्दथ्यो, होइन तर क्यामेरा नै हो। मान्छेले हेरेर यस्तो लाज लगाइदिने नि, बोल्न पनि लाज लाग्छ। अब हामी चाहिँ पुगिरह, ऊ त्यो किराना ऊ त्यो देखि नै नलाला के भन्ने, अब त्यो टाँडासम्मको देखि नै देखिन्न। कहिले काहीँ यसो जिन्दगीमा हिँड्नु पनि पर्छ गाइज, धेरै बाइकमा घुमेपछि बाइकको लत लाग्छ, हिँड्न पनि कस्तो झ्याउ लाग्छ कि। मेरो ड्याडी चाहिँ ऊ त्यो उभिन, ड्याडीले लेखेपछि मर्छ न त्यो केटा, फेरि बिग्रियो, क्यामेरा लिएर जाँदा त्यो जाँदैछ भन्छ न। यस्तो छ हाम्रो नेपालको हालत। अब यहाँदेखि चाहिँ गेम खेल्दै जानुपर्छ, लेभल 1 लेभल 2 पार गर्दै बल्ल फुटसल पुग्छ हामी। ओहो केटाहरू त अरे स्टार्टै गरेको छैन नि त, न त मभन्दा मैले त खेल्न लागिसक्यो होला नि सोचे त, तर यहाँ त कोहीले स्टार्ट पनि गरेको छैन। वाह वाह, हामी चाहिँ फुटसल पुग्छौँ, हेर्नै हुन्छ केटाहरू सबै फुटबल खेल्दा
म त थाकेर फेरि थाकेर बाहिर निस्किसकेको अवस्था लास्टै थाकिन्छ यार अब म यहाँ क्यामरा ब्लगर होइन क्यामराम्यान है ब्लगर होइन है क्यामराम्यान हो बोल गए यो हाम्रो लभमा धोका खाएको मान्छे यो चाहिँ हाम्रो धनगढीको फुटसल यो चाहिँ हाम्रो धनगढी सडक कुनमा छ सहिद गेटभन्दा भित्र एउटा ऊ त्यहाँ ऊ भिडियो ब्लगमा देखिने मान्छे यस्ता यस्ता कबाडीले भर्ते आएर यो मान्छे यस्तो मान्छे सबैको ग्रुपमा होला गेम स्टार्ट भइसक्यो सकिने बेला हुन्छन् यो मान्छे थाकेर यहाँ पुरा पानी खाएर चिल्याक्स पारामा बसिरहेको अवस्था ए रोहित मिज्यु मिज्यु हामी सपोर्ट गरिदिनु होला होइन सब्सक्राइब एन्ड सेयर हुन्छ नि मर्न लागिसक्यो ल भइहाल्यो धेरै नदेखाउँ कस्तो छ हालत लागिसक्यो मेरो त कमेन्टेटिभ गरौँ दिस म्याच डेडिकेटेड टु रोनाल्डो बर्थडे खोला रोनाल्डो बर्थडे देख्नु रोनाल्डोको फ्यान नेपालभरि धेरै छन् एउटा ऊ त्यहाँ एउटा हामी चाहिँ इन्डिङ इन्डिङतिर पुगिसकेका छौँ फुटसलको हाम्रो ब्लग भन्दा अहिले हाम्रो ब्लग अहिले बाँकी छ जुम गरेर देखौँ जुम गरेर देखिन देखिन्न यार जुमै हुन्न पहिलो कुरो धेरै विशाल खड्का जर्सी नम्बर 0 यो यो आफै बल छेकाउला थिए बलले उनलाई छेकाएका छन् गोलकिपर एकदमै राम्रो रहेका छन् अनि उनले गोल सेभ गरेका छन् अनि रोशन भट्ट ऊ त्यहाँ सेल्फिस म्यान एक्लै खेल्न खोज्छ अब म ब्लगर हुँ कि कमेन्ट्री गर्ने होला कोही बुझिराखेन म त यार क्यामराम्यान बिचमा आएका छन् ल मेरो मुख नफोड्नु थाहा भएन म यता आएपछि बल उता जान्छ बल उता बलतिर म गएपछि बल चाहिँ उता भागिहाल्छ यार मेरो किस्मतै छैन के भन्ने एउटा यहाँ महान मान्छे बसेको छ भनेर त तिम्रो गाँड फाटेको किन हिजोदेखि अब हामी सकिने सकिने तिर आइसकेका छौँ हेर्दै गर्ला अहिले किन नभन्न हामी कहीँ हिँड्नु गर्ने होला होइन अहिले ब्लग अहिले चाहिँ हाम्रो सानै ब्लग भएको आधी अलि लामो बनाउनु पर्ने हो हाम्रो साथीलाई धेरै हतार छ ब्लग कहिले आउने भनेर आजै पोस्ट गरिदिनुहोस् तिमीलाई त्यहाँ गानेर पोस्ट गर्नु त्यहाँदेखि यहाँ आएपछि हजुरले यसो हाम्रो दाइलाई भेट्नु होला हाम्रो यहाँको दाइ यही हुन् हामी चाहिँ गेम सकाएर अब घरतिर लाग्ने अवस्थामा छौँ घरतिर गइराखौँ अनि त्यसपछि फेरि खाना खाना खाएर एकछिनपछि अझै निस्किँदैछौँ ब्लग यहीँ नै इन्ड हुने छैन आज हाम्रो एकछिनमा भेटौँ ल हामी चाहिँ खाना खाएर निस्किसकेका छौँ अब चाहिँ हामी जानेछौँ एकछिन घुम्न घुम्न मतलब यस्तै हाम्रो आज श्रीलङ्का पुगिदिन्छौँ हामी बाइक पुछौँ एकछिन अनि त्यसपछि थुप्रो कपडा कहाँ छ कपडा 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 यो कपडा गिलो खा भित्र गएर कपडा ल्याउनु पऱ्यो हामी बाइक चाहिँ तौलियाले पुग्छौँ यति माया गर्छौँ हामी यहाँ बाइकलाई अब हामी चाहिँ बाइक पुछिरहँ पुछौँ रे पुछ पुछ सो दुईजना चाहिँ आइरहन् तर कतिखेर पुग्छन् केही थाहा यहाँ तिनीहरूको पुनः नुहायो नि बाइक चाहिँ बाइकलाई चाहिँ सफा राख्नुपर्छ है
this is what. I'm the biting. Sapa. There I push no. In a way, I check. I was saying, I'm here to add a satellite pick over someone to switch here. I got him. Just do it in the Hipani Paraparita at the same master commotion. काम लागेको भ्यु पनि क्यामेरामा राम्रो आएर होला कहाँ कहाँ पुगेर आयो जान्दै भइहाल्यो अँ भनेर आऊ होइन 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 सोच्दैनन् दाइलाई भने आऊ त्यो मा कहाँ पो छ यार हाम्रो बाइकमा तेलै छैन हो गरिबी लागेको छ टिप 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 त्यो टिप टिप देखाइरहेको त्यो पनि छैन हो मेरो बाइकमा तेल अब हामी हाल्छौँ सुनको भाउमा मिल्ने तेल कुन दिन सुनको भाउमा मिल्छ तेल पनि दुई सय तेल त सुनको भाउमा रहेछ दाइ बढा बढै छ ओके अह तिमी हो जाने तिमी हो जाने तिमी हो जाने मान्छे मसँग ओ म त चिने नै तिमीलाई ठुला बडा मान्छेले कहाँ चिन्छन् त रे आऊ देऊ तिनीहरूलाई तबसम्म हामी यहाँ कुर्दै बस्छौँ अनि क्यामेरा पनि अफ गर्छौँ त्यति चार्ज छैन मेरो एउटा चाहिँ मरेको घोषित भएको हुनाले घर खोज्न गएको छन् त्यसैले अब हामी चाहिँ अलि अगाडि कुर्नेछौँ ऊ त्यहाँनिर हन्डा सोरुमनिर हलामा बोल्ला दिउँ हाँ हाँ कर रहा है हाँ हाँ कर दे यार मिले था है ना कति झेल्नु पर्छ अझै पनि कति टाइम लगाउँछ अब न थाहा पनि छैन तबसम्म यहाँनिर अब कुरेर बस्छौँ हामी नहाँस यस्तरी लाल लाग्छ ब्रो यो हो हन्डा सोरुम अब हामी यहाँ एकछिन कुर्नेछौँ हाम्रो जिन्दगीमा कुर्ने भए गरी केही कामै छैन ओके देन एकछिन कुरिहालौँ ल भन्छ नि के मलाई थाहा भएन यो बेकामको चाहिँ ग्याप चाहिँ किन दिएको हो क्या मान्छे फुत्त यताबाट निस्कियोस् उता पुग्दाखेरि चाहिँ उताबाट स्पिडमा आउन लागेको मान्छे फुत्त मरोस् भनेर चाहिँ यो ग्याप दिएको हो कि यो यसको यो एउटा अझै राख्ने ठाउँको पैसा चाहिँ आफ्नो खल्टीमा हाल्न खोजे हो मैले यो चाहिँ बुझेन यो केयरलेस रोडको छ हाम्रो रोड यस्तो छ भिडियोमा चाहिँ यति राम्रो आएर होला तर हेर कन्डिसन हेर हाम्रो रोडको केयरलेस यो चाहिँ हाम्रो अगाडिको देखिन लगाएको आर्मी ब्यारिक हो कसैले आर्मीमा जानु छ भने यहाँ आउन सक्नुहुन्छ घुसिहाल्नु आर्मीमा कति वेट गर्नु हौ आउँदै आउनु अन्त केटाहरू पुगिहाल्यो मैले त मरिसक्यो कि भनेर झन् फेसबुकमा रिप भनेर पोस्ट हाल्न लागिसकेको थिएँ दुई तिन साल कुरिहाल्यो अनि त बल्ल आउनु खोजे अस्ति म आयो त सही हामी त मरिहाल्यो सोचेको थिएँ गद्दार यो मान्छे गद्दार सबै ढिलो भएको ए एउटा मान्छेको लाग्दा चोर इन्सान भयो त बाप्पा म बिस्तारै अगाडि अगाडि जान्छु यार तिमीहरूसँग लाग्यो भने त वा यिनीहरूसँग लाग्यो भने त मलाई पनि मरवाइदिन्छन् केटा अब हामी लागिरहँ बिस्तारै बिस्तारै श्रीलङ्कातिर यस्तो छ हाम्रो रोडको हालत यो हेर लौ सबैलाई है गाइज यस्तो बाइक चलाउँदा चाहिँ केटीलाई हेर्नुहुन्न है
हेर्नै हुन्न, यस्तो केयरलेस चाहिँ गर्नै हुन्न क्या। यस्तो केयरलेस गरेपछि त तपाईँले फेरि तपाईँ ठोकिहाल्नुहुन्छ नि। अङ्कल चार्जमा नरहेछन्, अङ्कल चाहिँ चार्जमा। यो हाम्रो राजपुर, अबदेखि चाहिँ घुमेको भ्लग मात्र आउँदैन, अब चाहिँ के गरेर छौँ त्यो सबैको बारेमा चाहिँ भ्लग आउँछ। शनिबार घुम्न पाएन भनेपछि यसो सानो राइड भयो भने नि हामी भ्लग बनाउँछौँ। अब चाहिँ भ्लग चाहिँ जे भयो भने हक्दा मुद्दा शुद्ध भयो भने नि हामी भ्लग बनाएर हाल्नेछौँ। धेरै नै ग्याप गरिरहेको छौँ, सम प्रब्लमले गर्दा चाहिँ ग्याप भएको हो। अब चाहिँ त्यस्तो प्रब्लमहरू त आइरहेको छ, त्यसलाई झेलिने त झेल्न त अब सकिहाल्छौँ, झेल्ने हो। सो त्यस्तो प्रब्लमलाई साइड लगाएर फेरि नि आइसकेँ म भ्लगमा। ओ अघिदेखि चाहिँ मैले यो हेलमेटको मिरर नलगाएको छु, त्यसैको लागि साउन्ड अलि बेकार आइरह होला है। सो बल्ल गयो क्या ध्यान पनि अघिदेखि नगएको, मस्त पुरा यो ऐना खोलेर चलाइदिनु। अब फर्स्ट फर्स्टमा यस्तो अब बानी छैन नि त यो सिसा लगाएर चलाउने, अब त्यसैको लागि बिर्सिहाल्छु कि म सिसा खोलेर नै चलाउनु मन लाग्छ। बट अबदेखि चाहिँ सिसा बन्द गरेर चलाउने पटक्कै छ, हामी भ्लग बनाउँदैछौँ। श्रीलङ्का जानलाई हामीले यहाँदेखि अब लिनुपर्छ लेफ्ट लेफ्ट लेफ्ट, हामीले लेफ्ट लिनुपर्छ, हामीले लेफ्ट लिनुपर्छ। यसलाई ओभरटेक गर्ने सुन्य, अब चाहिँ ब्रेक हान्ने पछाडि हेर्ने। ओहो हो बिना हेलमेट नोइस, अब हामी यहाँदेखि भित्र जान्छौँ लेफ्ट। गाइस कहिले नि आफ्नो बाइकमा तिनजना बसाउनु हुन्न है, अब यिनीहरू त बसाहन्, यिनीहरूलाई इग्नोर गर, मैले भन्न खोजेँ। अब तिनजना नै बस्नुहुन्न है, हामी चाहिँ श्रीलङ्का गएर गर्छौँ के भन्ने लगाइरह होला है। त्यहाँ चाहिँ हामी जान्छौँ, एकछिनपछि देख्ने हुने छ हजुरहरू हामी त्यहाँ बसेर के गर्छौँ भन्ने चाहिँ। यो चाहिँ विदेशको श्रीलङ्का होइन है, यो चाहिँ हाम्रो धनगढीको श्रीलङ्का हो। तोरीबारी पनि भाइरल गर्नु पऱ्यो, यहाँ भाइरल यो तोरीबारी भाइरल भएपछि अर्को दिन टिकटकरको भेला हुन्छ। दुईवटा केटी बवाल धेरै देख्यो, मैले भने नि बाइक चलाउनेलाई केटीतिर ध्यान दिनुहुन्न भनेर, ध्यान भड्काउँछन् केटीहरू। अघिसम्म यहाँ कोही थिएन, अहिले हेर्नुहोस् यहाँ पुरा प्याक भाइरल ठाउँ रहेछ त, हामीलाई त थाहै नै। ये केतली दे दो रे हमको, जाने कहाँ चियाको केतली। हामी चाहिँ यहाँ यही गर्न आउँछ, चिया सिया किन्यो ल्यायो खायो अनि त्यसपछि टक्क लुडो खेल्यो दिन बितायो अनि त्यसपछि आफ्नो आफ्नो घर गयो। फेरि हुँ गर्छ म यता यो मान्छेलाई भगाऊ यार, फेरि हुँ गर्छ। तिमी ब्लगरसँग बसेछौ एउटा मस्त ब्लगरसँग, वाटर क्रसिङ आएको छ, अब यसलाई हामी यस्तो हाल्नु वा। मेरो खुट्टामा पानी परिगयो पुरा, डान्सिङ कार बन्छ त हो मेरो बाइक त। अघिसम्म मस्त घाम ताप्दै खेल्नुपर्छ सोचे त हामीले चाहिँ, अहिले घाम के हाम्रो चिया चिया दे दो रे हमको चिया दे दो। यस्तै मान्छेले हो जङ्गल राम्रो भएको, जङ्गल सब बदनाम भएको यो मान्छेले गर्दा। कुनै काम जान्छन् एउटा मान्छे यहाँ छ नि, चिनो चिनो जस्तो लाग्यो। यिनी मान्छे यति सिङ्गल छन् कि के भन्ने, यिनको कुरै छोडिदिनु। यिनीसँग गन छ तर युज गर्ने पर्मिसनै छैन क्या, बन्दुक छ तर गोली चलाउने आदेशै छैन। नामर्द छ तिमी, नामर्द घोषित भइहाल्यो तिमी। यहाँ त चियाको त मस्त छ, अब हामी बिउ लिँदै टक्क बिउ हेर्दै चिया खानु, लुडो खेल्नु, पेलेमे पेलेमे एउटा फोटो खिच्ने कार्यक्रम छ। अब हामी चाहिँ एकछिनमा लाग्छौँ, सनसेट हेरिसके अब हामी एकछिनमा घरतिर लाग्छौँ। टाइम पनि 6 बजिसकेछ,
रेडी लो भैया ले आज ऐसा ही तो फाइनली चाहे हमी घर पे भी सके हम घर का नजीक ही चों घर बनना है नहीं अब गोप्रो को बैटरी सकी को होना ले हमले लास्ट पार्ट से आउने वाला बनाना पाया ना इसी जगह दस में ले प्रॉब्लम था हमरा अजय चाहे हम संग एवरी बैटरी से सोते से कल अमी जान ला केरी मात्रा ब्लॉग बनाऊं चाहे नहीं आउन तक केरी चाहे पुगदा ही ना हम बैटरी को चार्ज तो इसी जगह दस में डेली हमले इतके ब्लॉग इंड करने पर एक अच्छा अब जब सम हम संग अर्क बैटरी हो ना तब सम मकल ला इसी नहीं एडजस्ट करने पड़ने हैं तेज पे सो तेज कल चाहे सॉरी अब आउने दिन हमें प्रगति होने गए नहीं हमें बढ़ाने सो सो आज कल ये नहीं होप यू लाइक द वीडियो शेयर कर दिन वाला लाइक कर दिन वाला।